दर्शकबिन नमस्कार। एपी सेन्टरको विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी विशेष गरी सञ्चार माध्यम, त्यसको प्रस्तुति, त्यसको शालीनता अथवा त्यसको अराजकता, स्वतन्त्रता र अराजकता बीच एउटा मसिनो धागो मात्रै हुन्छ। त्यो धागोलाई कसरी पर्गेल्ने, कसरी ठम्म्याउने र कसरी त्यसको दोसाँधमा असन र भोटाइटी बीच कहाँदेखि असन सकियो र कहाँ भोटाइटी सुरु भयो भन्ने थाहा नभए जस्तै त्यो कहाँ स्वतन्त्रता सकिएर कहाँबाट अराजकता सुरु भयो भन्ने भेउ पाउनु पर्दछ भन्ने यो चर्चाको पृष्ठभूमि चाहिँ विशेष गरी भारतीय सञ्चार माध्यमले नेपालको पछिल्लो राजनैतिक घटनाक्रम भनौँ अथवा सुरुवात त विशेष गरी नयाँ वास्तविक नक्सा जारी भए पश्चातका प्रतिक्रिया स्वरूप सुरु भएका थिए। यसको प्रारम्भिक आक्रमणमा अभिनेत्री मनिषा कोइराला परेकी थिइन्। पछिल्लो समय चाहिँ प्रधानमन्त्री केपी ओली र नेपालका लागि चिनिया राजदूत हाउ याङछी बीच प्रणय भावपूर्ण सम्बन्धको अतिरञ्जनापूर्ण टिप्पणीले गर्दाखेरि नेपालमा भारतीय सञ्चार माध्यम विशेष गरी खबर च्यानलहरूको प्रसारणमा रोक लगाए पश्चात यो विषयमा हामी छलफल गर्दैछौँ। हामीसँग हुनुहुन्छ अग्रज पत्रकार तथा पत्रकारिताका प्राध्यापक पी खरेल र त्यस्तै हामीसँग हुनुहुन्छ अर्का अग्रज पत्रकार ध्रुवहरी अधिकारी। स्वागत छ दुवैजना। म ध्रुवजीबाटै सुरु गर्छु। अहिले मात्रै होइन, हामीले पटक पटक यस्तो सुन्दै बेहोर्दै भोग्दै पनि आएका छौँ। विशेष गरी भारत हामीसँग सम्बन्ध जोडिएको मात्रै होइन, त्यहाँको सङ्गीत, त्यहाँको साहित्य, त्यहाँको चलचित्र, त्यहाँको खेलकुदसँग हामी काफी परिचित पनि छौँ। सञ्चार माध्यमका विषयमा त्यही पनि एकदमै ठुलो परिमाणमा आलोचना हुने गर्दछ। त्यसले मूलधारलाई अथवा त्यहाँको समाजलाई वास्तविक रूपमा प्रतिबिम्बित गर्न सक्दैन, गर्दैन भनेर भनिन्थ्यो। त्यो कुरा हामीले हाम्रो सन्दर्भमा भएको टिप्पणीले हामीले पनि त्यसलाई सन्तुष्टि गर्नुपर्ने अवस्था छ। तपाईँ पत्रकार मात्रै होइन, यसको विषयको समीक्षा गर्ने मर्मज्ञको हैसियतले पनि कसरी हेरिरहनु भएको छ यो पछिल्लो घटनाक्रमलाई? अब घटनाक्रम त राम्रो भएन, सुखद हुँदै होइन। अलिकति के भने असमझदारी बढाउने, जनस्तरमा भएको सम्बन्धहरूलाई त्यो त सुखद सम्बन्ध छ। जनस्तरको सम्बन्ध त सामान्यतः राम्रो सम्बन्ध हो, तर त्यसलाई बिगार्ने काम चाहिँ के भने यो केन्द्रमा बसेर चाहिँ शासन प्रशासन चलाउनेहरू। अब अहिलेको हाम्रो तपाईँले भन्नु खोज्नुभएको परिप्रेक्ष्य हो भने दिल्लीमा बसेर शासन चलाउने, तर हिन्दुस्तान पुराको तर्फबाट गरे हो भन्ने हिसाबले जाने। राजनीतिक नेतृत्व पनि त्यही हो। अब त्यहाँको प्रशासनिक नेतृत्व जुन ब्युरोक्रेसी भन्छौँ, त्यहाँको अब त्यसैभित्र छिर्छ त्यो इन्टेलिजेन्स गुप्तचरका निकायहरू छन्। ती सबैले चाहिँ नि के भने एउटा दृष्टिकोण चाहिँ नि अङ्ग्रेजको जमानाको हैसियत यो दक्षिण एसियामा हाम्रो हो। सबैलाई हामीले थिचोमिचो गरेर बस्न सक्छौँ। पहिले पनि अङ्ग्रेज त्यही गरे, हामी तिनकै जुत्ता उनीहरूले छोडेर गएको जुत्तामा गोडा हाले हो हामीले, त्यसैले हामीले ती टेक्ने हो भन्ने खालको मानसिकता त्यो देखिन्छ। त्यो मानसिकता प्रतिबिम्बित भएपछि त्यो भने विभिन्न वक्तव्यबाट होइन, यो विदेश मन्त्रालयको प्रवक्ताले दिएको वक्तव्य भन्ने आउँछ नि बेला बेला, त्यसको चाहिँ नि शब्दावली, त्यसको चाहिँ नि टोन सबै कुरा विचार गर्दाखेरि चाहिँ नि अब यसैबाट आधार हुन्छ भनेर अनि त्यहाँका समाचार माध्यमहरू खास गरी अहिले त एउटा यो प्रसारणको माध्यम खास गरी टेलिभिजन हजुर, त्यसबाट चाहिँ बढी उनीहरू बढी उत्साही, अति उत्साही भनौँ न त्यसलाई, उत्तेजनात्मक ढङ्गले प्रस्तुत हुने स्तरको उत्साह त्यस्तो चाहिँ नि देखियो। त्यो क्रममा चाहिँ नेपालमा अब तपाईँले अघि भन्नुभयो हाम्रो प्रधानमन्त्री र चिनको राजदूतको बिचमा, अब राजदूत र प्रधानमन्त्रीको बिचमा भेटघाट त हुन्छ, तर त्यसलाई अनुचित र अनैतिक आयाम छ यसको भन्न खोज्छन् उनीहरू, भन्न खोज्ने तरिकाले देखाइयो। त्यसले गर्दाखेरि अलिक बढी चर्चा पनि भयो, विवाद हुने कुरा पनि भयो र आक्रोश हुने कुरा पनि भयो। नेपालमा असन्तुष्टि मात्रै होइन कि आक्रोश है, जनस्तरमा प्रतिशोधसम्म गयो हो, त्यो स्थिति आयो। र दुःख लाग्दो कुरा चाहिँ के छ भने हाम्रा नेतैहरू पनि अब यो सत्ताधारी भन्दा पनि चाहिँ नि म अहिले झट्ट के मात्रै प्रसङ्गले भन्न खोजिहालेँ भने उप प्रधानमन्त्री भइसकेको, परराष्ट्र मन्त्री भइसकेको मान्छे उपेन्द्र यादवलाई एउटा यस्तै च्यानलले
बोल्न लगायो। अनि बोल्न लगाएर के भन्यो भने ये हनी ट्रैप का मामला है, क्या बोलते हैं भनेर भनेपछि इसको डिस्काउंट नहीं किया जा सकता है, अध्ययन गर्न पड़ेगा भन्ने खालको त्यो शैलीमा हनी ट्र्याप भनेको के हो भन्ने नबुझेर गरिया टिप्पणी। तर होइन, त्यत्रो उप प्रधानमन्त्री भएको, परराष्ट्र मन्त्री भएको मान्छेले जे कुरा बुझेको छैन त्यो कुरा किन भन्नु पर्यो है? यसो आएर मेरो कमेन्ट छैन भन्ने पनि फुर्सद हुन्छ, भनिहाल्नु पर्दैन। त्यो हरेक चिजको जवाफ दिनैपर्छ भन्ने छैन। तपाईँले प्रश्न सोध्नुभयो, यसमा मेरो उत्तर छैन भन्न पनि पाइन्छ। विवादास्पद जवाफ दिनुभन्दा त सुरक्षित बस्नु राम्रो हुन्छ नि त। त्यो नगरेको पनि देखियो। त्यसैले अलिकति बाटो बरालिएको, बिग्रेको, अलिकति सङ्ग्लोपनमा धमिलोपन आएको भन्ने कुरा चाहिँ देखिन्छ अहिलेलाई। तर हामी अगाडि फेरि छलफलको क्रममा फेरि अरू कुराहरू गरौँला। प्रतिपक्ष खरेल, त्यस पछाडि उत्पन्न नेपाल पक्षको प्रतिक्रिया, यो सरकारले पनि यसलाई कुटनीतिक राजनैतिक रूपमा हल खोज्ने भनेर भनियो, मन्त्री परिषदको निर्णय सार्वजनिक गरिरहँदा लगत्तै केबल एसोसिएसन र त्यसलाई विशेष गरी हेर्नेहरूले यसलाई चाहिँ रोक लगाइएको छ भनेर भने, यो यस्तै वाञ्छनीय थियो? मलाई चाहिँ थियो जस्तो लाग्छ। खालि त्यो प्रक्रियामा चाहिँ अझ परिमार्जन गरेको भए उपयुक्त हुन्थ्यो। जस्तै केबल अपरेटर्सहरूले नेपाल सरकारलाई जानकारी चाहिँ दिए भए ठिक हुन्थ्यो। तर स्वीकृति नै लिनलाई जस्तो गरेर सोधनी भार छ, त्यो चाहिँ उपयुक्त होइन। त्यसले के देखाउँछ भने झन् भारतीय पक्षलाई त यो सरकारकै आडमा यसले गर्यो भन्ने हुन्छ। सोध्न त सोध्यो नि भनेर। अब सुनिएअनुसार, रिपोर्ट अनुसार चाहिँ नेपाल सरकारले तपाईँहरूले गरे हुन्छ, हाम्रो चाहिँ स्वीकृति नै भनेर चाहिँ हामी दिँदैनौँ भनियो रे। त्यो पनि उपयुक्त चाहिँ होइन, प्राविधिक हिसाबले चाहिँ होइन। तर समग्रमा यसरी अहिले तत्कालको लागि यो रोकिएको ठिक हो भन्छु म। किनभने उहाँ इन्टरनेसनल पोलिटिक्समा नै, कन्डक्ट अफ डिप्लोमेसीमा नै के भन्छन् त भने कन्टेक्स्टले गाइड गर्छ। सधैँको लागि एउटै सोल्युसन हुँदैन भन्ने छ। यहाँ हामीले यसो कुनै न कुनै दिन गर्नै पर्ने थियो। अब 15 वर्ष जति अघि इन्डियन एयरलाइन्सको प्लेन हाइज्याक हुँदाखेरि पनि जिटिभीले सबभन्दा बढी भएको नभएको कुरा लेखेको थियो। त्यहाँ चाहिँ हाइज्याक त्यही उहाँ सिटमै बसिरहेछ, फलानु हो भनेर नामै दियो बिचराको। ऊ हुँदै होइन, केही पनि पछि ठहरिएन है। अहिले उहाँको निधन पनि भइसक्यो, निधन पनि भइसक्यो। त्यस्तो अवस्था। अनि एउटा चाहिँ के भने उनीहरूले नेपाललाई जस्तो हेपेर अरू कुनै पनि राष्ट्रलाई त्यसरी बोल्न ओर्न लेख्न सक्दैनन्। त्यस्तो त होइन होला, पाकिस्तानलाई त्योभन्दा होइन। यस किसिमको चाहिँ जुन फलानु उहाँ सरकार प्रमुख वा राष्ट्राध्यक्ष प्रेमिका भनेर त्यस्तो कहिले पनि दिएको छैन, देखेको छैन। अब नेपालीहरूले पनि चाह्यो भने त जति पनि सक्छन्। जस्तै नेहरूको टाइममा लास्ट भाइसरोयको श्रीमती एडविना, नेहरू र उनको सम्बन्ध निकट थियो भनेर उहाँ एकदम प्रख्यात लेखकहरूले नै मेन्सन गरेका छन् पटक पटक। फ्रिडम एट मिडनाइटमै मेन्सन गरेका छ, एउटा उल्लेख चाहिँ। त्यसपछि अहिलेको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीजी, उनी प्राविधिक रूपमा विवाहित भए पनि अविवाहित भन्ने छ। तर उनसित पनि त त्यहाँ धेरै कुराहरू उनकै क्याबिनेटका मन्त्रीहरू र उनको सम्बन्ध छ भनेर त भनिरहेछन् नि। तर नेपालीहरूले त्यस्तो उठाउँदैन है। त्यस्तो हाम्रो संस्कार होइन भन्ने होला। अब वाजपेयी त उनी प्राविधिक किसिमले पनि अविवाहितै हुन्, उनको पनि थियो। पहिला पहिलाको उनीहरूका स्पिकरहरू कम्तीमा 2टा स्पिकरहरू उहाँ जागिर खुवाउने महिलाहरूलाई चाहिँ एक्सपर्ट गर्यो भन्ने थियो। त्यहाँका पत्रकारहरूले मै त्यहाँ दिल्लीमा 1 वर्ष बस्दाखेरि भन्थे यो फलानु स्पिकरले यसो गर्यो, जागिर दिनलाई यसो गर्यो भन्यो, अरूले पनि होमा हो लाउँथे। त्यहाँ प्रेस लाउन्जमा, शास्त्री भवनमा त्यही भन्थे। त त्यस्तो किसिमको हामीले गर्दैनौँ। यसै सन्दर्भमा एउटा भन्नु कि यिनीहरू पहिलेदेखि गर्दै आएका भन्दाखेरि त्यहाँको परराष्ट्र मन्त्रालयले नै विभिन्न एउटा लिस्ट बनाएर यो एउटा प्लान गर्छ। अनि एउटा चाहिँ मलाई त्यो बेलामा एउटा पत्रकारले के भनेको थियो भने यो 46 सालमा आज चाहिँ यस्तो भनेको थियो, रानी ऐश्वर्यले नारायणी दरबारभित्र कालो बोको चढाइन्, राजीव गान्धीको सत्यानाश होस् भनेर भन्यो। त्यही समाचार डेली मेलमा आइतबार आयो, त्यसको लगतै 3 दिनपछि आयो है। यस्तो यस्तो गर्ने उनीहरूको अभ्यास। अनि अहिले चाहिँ त्यो हेपा प्रवृत्ति है, उही यहाँ अघि ध्रुवजीले भने जस्तै ब्रिटिसहरूले छोड्न त छोडे, तर उनीहरूले बसाएको संस्कार कुसंस्कार चाहिँ कायमै गरे। अनि नेपाललाई कसरी ट्रिट गर्ने भन्दाखेरि इन्डियाको 2टा छ अप्सन मैले देखेँ। एउटा, हामी त संयुक्त राष्ट्र सङ्घमा पर्मानेन्ट मेम्बर हुनुपर्छ, सकेसम्म भिटो पावर हुनुपर्छ, हामी सेकेन्ड लार्जेस्ट पपुलेसन भएको राष्ट्र हौँ,
भन्ने उसको महत्त्वाकांक्षा छ। अब त्यस्तो राष्ट्रले अब नेपालले त हामीलाई हेप्ने, नेपालले हामीले ठिक पार्दैनौँ भने अरूलाई कसरी पारौँ भनी पनि हुन्छ। मेरो प्रश्न चाहिँ के भने जस्तो त्यो भारतीयहरूको उनीहरूको उच्छृङ्खलता त त्यहीँनेरि नि पनि एकदमै चाहिने भन्दा बढी भइसकेको छ। गत वर्ष मात्रै वायरका पत्रकारहरूले सर्वोच्च अदालतमा रिट निवेदन दिएर सर्वोच्च अदालतले 3टा शब्दमा फैसला गरेको थियो। त्यहाँको व्यावसायिकता, त्यहाँका पत्रकार र त्यहाँका जनता, यी 3टै प्रति अन्याय हुन्छ जुन किसिमको टेलिभिजन पत्रकारिता गरिँदैछ। त्यसैले त्यसलाई चाहिँ एक प्रकारले अब प्रेस स्वतन्त्रता भन्ने कुरा भएका कारणले रोक त भन्न खोजे होइन, तर त्यसप्रति पुनरावलोकन गराए भनेर त्यहाँको सर्वोच्चले समेत भनिसकेको कुरा भएका कारणले गर्दा मैले हाम्रो पाटोको कुरा गरेँ। हामीले अहिले अथवा हाम्रा केबल एसोसिएसनहरूले रोकेका छन् नि अल्पकालीन रूपमा, त्यो समाधान हो त भन्न खोजे? अहिलेलाई समाधान त हो जस्तो लाग्छ। अब भावी दिनमा के गर्ने भन्दाखेरि त्यहाँ चाहिँ विचार पुर्याउनुपर्छ। तत्कालको लागि त्रुटिहरू छन्, जस्तै दूरदर्शनलाई किन छोड्ने? कि ग्यारेन्टी ल्यायो हो त हाम्रो केबल अपरेटर्सहरूले? भोलि दूरदर्शनले त्यस्तै किसिमको केही सन्देश दियो भने हामीलाई मान्ने हुन्छ त? अनि यो त केबल अपरेटर्सहरूले तिमीले त ग्यारेन्टी ल्यायो, सबलाई बन्द गरेपछि उसलाई किन नगरे त भन्ने आउँछ। त्यसपछि एउटालाई मात्र बन्द, जो चाहिँ कल्प्रिट हो, जसले चाहिँ गलत समाचार सम्प्रेषण गरेछ भने उसलाई मात्र गर्ने कि अरूलाई गर्ने भन्ने हो भने कि सबैलाई गर्नुपर्छ? नभए त नगर्नेहरू पनि त छन् नि भन्ने प्रश्न चाहिँ आउँछ है, आउनु चाहिँ आउँछ। त्यसैले अहिलेलाई तत्कालको सोल्युसन भयो, त्यसपछि खोल्ने, बन्द गर्ने, के गर्ने अब भावी दिनमा, अब निकट भविष्यमा नै उनीहरूले टुङ्गो लाउनु पर्यो भन्ने लाग्छ। तर हामीले चाहिँ अहिले त टेलिभिजनको कुरा आयो अथवा इलेक्ट्रोनिक मिडियाको कुरा आयो, तर प्रिन्टमा पनि विभिन्न किसिमको हुँदै नभएका कुराहरूलाई उठाएर टिप्पणी गर्ने गरेको छ है। यो पनि एउटा पाटो चाहिँ छ। अनि हामीले चाहिँ एउटा के विचार गर्नुपर्छ भने अब रिपोर्टर्स विदाउट बोर्डर्स, अब धेरै पत्रकार सङ्घहरू, धेरै राष्ट्रका पत्रकार सङ्घहरूले मान्दै आएको हो। उसको सर्वेमा विगत 5-6 वर्ष यता वार्षिक रिपोर्टमा के दिन्छ भने भुटानको प्रेस स्वतन्त्रता भन्दा भारतको प्रेस स्वतन्त्रता 20 खुड्किला तल छ, नेपालभन्दा पनि तल छ, मालदिभ्सभन्दा पनि तल छ। त्यसकारणले उसको हाउभाउ ठुलो होला, विज्ञापन धेरै होला, यो त गतिलो नठानु। 20 खुड्किला तल, यो त मैले भने होइन, ध्रुवजीले भने होइन, हामीलाई त कसले पुछ्ने र? उनीहरू त रिपोर्टर्स विदाउट बोर्डर्सले त धेरैले मान्छन्, यही नेपालीहरूले पनि धेरै मान्छन्। एउटा त्यो देखिन्छ। अनि एउटा इन जेनरल मिडियाको ट्रस्ट वर्ल्ड वाइडै घट्या छ, मिडियाप्रतिको वर्ल्ड वाइडै। अनि पश्चिमा राष्ट्रहरूमा पनि 30-35% मात्र अडियन्सले विश्वास गर्छन् भन्ने छ। त्यसैले हामी कहाँ अहिलेलाई यो सोल्युसन हो, तर यसमा चाहिँ भएका अलिकति परिमार्जन गर्नुपर्छ, अनि केही खोल्न पनि पर्छ होला हामीले चाहिँ। मैले यो प्रश्न किन पनि गरेँ भने ध्रुवजी यसमै जोड्दै हुनुहुन्छ? म यो जोड्न खोजेँ के भने उहाँले दूरदर्शनको कुरा गर्नुभयो नि खरेल सरले, अनि त्यो दूरदर्शनको चाहिँ नि पनि ग्यारेन्टी लिन कसरी सक्छ यहाँको केबल अपरेटरहरूले भन्नुभयो नि, त्यो सही कुरा हो। के अर्थमा भने म 2046 सालको सन्दर्भमा लैजान्छु। 2046 साल 45 साल जुन बेलामा 44 साल 44-45 को बिचमा जुन नेपालले चाहिँ नि चीनबाट केही सैन्य सामग्री खरिद गर्यो, त्यो कुरालाई लिएर सुरु भएको हो त्यति बेला पनि। हामीलाई नसोधिकन चीनबाट ल्याउने भनेर। अब त्यो उनीहरूले के कारणले समातेका थिए त्यो बेलामा भने अलिकति सानो प्रसङ्ग, सन् 1950 को सन्धि। 50 को सन्धिले त हामीसँग कुरा नगरिकन त हुँदैन भनेर लेखाएको छ भने त्यस्तो लेखाएको छैन। त्यो के लेखाएको छ भने भारतबाट लिने हो, अनि अरू देशबाट लिँदाखेरि भारतलाई जानकारी दिने त्यो बाटोबाट, बेलायत अमेरिकाबाट ल्याउँदा त्यहाँ लेखेको छ नाउँ, देशहरूको नाउँ ल्याउँदाखेरि चाहिँ भारतलाई जानकारी दिनुपर्ने भन्ने कुरो हो। उसको जमिनबाट पनि हैन, 1950 को पूरक सन्धिमा चाहिँ छ त्यो। अब त्यो भारतको जमिन भएर ल्याउने, बाटो भएर ल्याउने भए पो उनलाई सोध्नु पर्यो त। यो त कोदारीबाट ल्याउने कुरा भन्दाखेरि त सोध्नुपर्ने त कुरो केही पनि थिएन। त्यसैले ल यो चाहिँ नि ट्रिटीको भावनाको विपरीत गएर नेपालले काम गर्यो भनेर त्यसमा एउटा खिचोला निकालेको हो। त्यही कुरा चर्किँदै गएर अब नाकाबन्दी गरियो। त्यो नाकाबन्दी पनि लामो भयो। त्यो नाकाबन्दीले नि काम नगरेपछि अनि त्यसपछि राजनीतिक चाहिँ नि आन्दोलन अभियानको लागि चाहिँ नि
चाहना गरेर बसिरहेका शक्तिहरूलाई चाहिँ अलिकति बल दिने हावा दिने काम भयो। त्यसपछि आएको परिवर्तन। तर त्यति बेला म के भन्न चाहन्छु भने नेपालका जनतामा पनि त्यो एउटा भइरहेको चाहिँ नि व्यवस्थाप्रति चाहिँ नि नकारात्मक भाव जागोस् भन्नका लागि होला। अब त्यो होइन, अब आन्दोलन गर्नेका लागि पनि म त्यो सहयोग पुग्ने होला, अब आन्दोलन गराउनको लागि पनि सहयोग पुग्ने होला। त्यो बेलामा दूरदर्शन र आकाशवाणी भनेको उनीहरूकै रेडियो, त्यो दुइटै एउटै, त्यो त सरकारी मन्त्रालय जस्तै त हो नि त्यो। अनि त्यहाँबाट चाहिँ नि चाहिँदा नचाहिँदा मनगढन्त कुराहरू प्रसारण भएका थिए, हामीले सुनेको, मैले सुने हो। त्यसैले मनगढन्त कुरा त्यही बेला हो, पम्फादेवीको कुरा कहाँ के कुरा विभिन्न किसिमको आएको थियो है। एउटा त्यो, तर प्रविधि विचार गरौँ, आजको जस्तो हातहातै मोबाइल हुने प्रविधि त त्यो बेला थिएन। मैले जोड्न खोजेकै त्यही हो कि जस्तो अब अहिले जुन एडियट बक्स भनिने कोठामा हेरिने त्यो टेलिभिजन केबललाई बन्द गरेर त्यसको हल होला र अहिले पनि नेपालमा भएका यी टिप्पणीहरू त यिनै मोबाइलबाट, ल्यापटपबाट अथवा युट्युबबाट हेरिएका अथवा अरू सञ्जालहरूमा त्यसका क्लिप हेरिएका कारणले नै हेरिएका होलान्। त्यसैले त्यो एडियट बक्समा आउने कुरा अहिलेको त्यो जुन के अरे 14 इन्चको अथवा 56 इन्चसम्मको टेलिभिजनलाई नै हामीले रोक्यौँ। त्यो कसरी समाधान हो र भन्न खोजे? त्यो उहाँले भन्नुभएकै जस्तो हो, खड्का भन्नुभएको कुरामा म सहमति के जनाउँछु भने तत्कालको लागि समाधान हो। त्यो के भने जनस्तरमा चाहिँ नि आक्रोश त हो, घर घरै होइन। नेपाललाई यस्तो बिग्न भन्ने, अब प्रधानमन्त्री ओलीका लाख चाहिँ नि खराबी छन्, छन् त्यो छन्, तर हाम्रो देशको प्रधानमन्त्री हो नि, तिनीहरूले जसाभावी बोल्न हुन्छ त्यो पनि व्यक्तिगत कुरा भनेर मान्छेमा घर घरमा एउटा आक्रोश छ है। त्यसैले बन्द गराएर ठिक गर्यो भनेका छन्। कुरा कसरी हुने हो, त्यसको नियम के हो, विधि के हो भन्ने कुराहरू त बाँकी नै छ। तर के भने जो ठिक हो भन्ने छ। त्यसैले तत्कालको लागि यो ठिक हो इडियट बक्स। तर तपाईँले भनेको पोइन्ट यहाँ छ के भने प्रविधि अनुसारको कुरा, अहिलेको प्रविधि त हातैमा आउँछ, त्यहाँ त्यो स्क्रिनमा कोठामा बन्द गरेर कहाँ हुन्छ, त्यही भन्नुभयो तपाईँले। तर के भने एक सरो त त्यसले काम गर्यो नि त, मनोवैज्ञानिक रूपमा पनि त्यसले के सन्देश दियो भन्ने हो। एउटा कुरा नेपालले चाहिँ एउटा कडा पोस्टर लियो, नेपालको जनस्तरबाट लियो है। अहिले केबल अपरेटरले के आधारमा गर्यो भने जनताको दबावको कारणले गरे भनेको छ होइन। जनताको दबाव भने दर्शकहरूको दबाव भनेपछि दर्शकहरूले रुचाएनन्, नेपाली जनताले रुचाएनन्। नरुचाउने कुरा, यस्तो मनगढन्त कुराहरू हालेर चाहिँ पठाएपछि त कसरी रुचाउँछन् भन्ने कुराहरूको सन्देश पनि त गयो नि पारिपट्टिलाई होइन। त्यसैले त्यहाँका सञ्चार माध्यमलाई पनि, तिनलाई सञ्चालन गर्नेहरूलाई पनि, तिनलाई चाहिँ के भनेदेखि एउटा खाली कागजमा नोटहरू लेखेर 1 2 3 4 5 6 7 8 9 10 गरेर दिएर अनि यो बमोजिम भन्ने नेपालको बारेमा भनेर भन्या हुन्छ क्या। त्यो उसमा पनि टेलिभिजन, रेडियो, अखबारैमा पनि, उहाँले अखबारको पनि कुरा गर्नु, अखबारैमा पनि। अनि त्यही अनुसार भाषा अलिअलि फरक हुन्छ, तर कुरा चाहिँ नि सामग्री त्यही आउँछ, किनभने के भन्न चाहेको त्यही आउँछ। अब जहाँसम्म समाधानको कुरा तपाईँले भन्नुभयो, त्यो समाधान त के भनेदेखि एक त त्यो रोकियो, त्यो बाकसमै हेर्ने बानी, पर्दामै हेर्ने, ठुलो पर्दामा हेर्ने बानी भएकोलाई त्यसबाट भयो। तपाईँ हामी जस्ता मान्छेहरू त इन्टरनेट पनि हेर्छौँ, अरूले पनि हेर्छन् है। इन्टरनेटबाट खोल्यो भने त हामीले त आलोचनात्मक चेतका लागि पनि हेर्नुपर्छ नि, हेर्नुपर्छ। अनि त्यो चाहिँ के हुन्छ भनेदेखि त्यसलाई अब 2-3वटा उपायहरू गर्नुपर्ने हुन्छ यो अहिलेको कन्टेक्स्टमा। एउटा चाहिँ के भने जनचेतनाको स्तरै वृद्धि गर्नु पर्यो है। वृद्धि हुँदै पनि आएको छ, आजभन्दा 10 वर्ष अगाडि र आज त धेरै फरक छ। तर के भने क्वालिटीको कुरा आउँछ, कुन चेत, आलोचनात्मक चेत जुन भन्नुभयो नि, त्यो चेत चाहिँ नि कति बलियो धरातलमा उभिएको छ भन्ने कुराहरू आउनुपर्छ। त्यो चाहिँ नि एकातिर त्यो ल्याउने, अर्कोतिर सरकारको पनि के भने त्यसलाई नियमन गर्ने निकायहरू त केही न केही बन्नुपर्छ। यो अहिले चाहिँ नि ठिक छ, प्रेस काउन्सिलले पनि अब काम चलाउ यताउता काम गरिरहेछ, नत्र प्रेस काउन्सिल भनेको चाहिँ बेसिकली प्रिन्ट मिडियाको लागि बनाएको हो। अहिले पनि उनीहरूले अरू धेरै कुरामा गर्ने न मेसिनरी छ, न सामग्री छ, न त्यो अनुसारको चाहिँ नि ट्रेन्ड अथवा एक्सपिरियन्स जनशक्ति छ। अब त्यति भइदिएर मात्रै पुग्दैन, एउटा संस्था साइनबोर्ड मात्रै भएर नि पुग्दैन। पत्रकार महासङ्घ त अब राजनीति गर्ने थलो जस्तो भएको छ। त्यसैले त्यसले चाहिँ मौसम अनुसारको चाहिँ यसो हावा प्रवाह गर्ने चाहिँ नि त्यो गर्छ, त्यति मात्रै कुरो त्यसले पुग्दैन। र अर्को चाहिँ के भने कुटनीतिक तहमा पनि पत्राचार पनि हुनुपर्छ। अब मैले एउटा कुरा के बुझेँ भनेदेखि यो हामीले
छलफलमा गरेर सामान्य किसिमले ल यस्तो गर्नु हुँदैन थियो, नेपालको प्रधानमन्त्रीलाई चिनको राजदूतको चाहिँ निसँग जोडेर यस्तो गर्ने किसिमको कुरो ठिक होइन भन्दाखेरि जनतालाई जानकारी दिने कुरा एउटा पाटो भयो। तर त्यो चाहिँ नि त्यो प्रभावित हुने देशको राजदूतलाई प्रभावित भयो कि भएन? उनको ह्युमिलिएसन भयो, उनलाई इन्सल्ट भयो नि होइन? त्यो कहाँ हुँदाखेरि भयो भने नेपालमा राजदूत भएर बसेका बखत भयो। त्यसको के रहेछ भनेदेखि मैले धेरै डिटेल त अब कूटनीतिज्ञहरूसँग तपाईँको भेट भयो बेला सोध्नुभयो हुन्छ। तर के भने भियना कन्भेन्सन अन डिप्लोमेटिक रिलेसन्स भन्ने जुन अन्तर्राष्ट्रिय महासन्धि छ त्यसमा चाहिँ नि इम्पेयर्ड डिग्निटी भन्ने छ। डिग्निटी भनेको मर्यादालाई चाहिँ नि दखल गर्ने, अमर्यादित बनाउने त्यस्तो किसिमको कामको सन्दर्भमा लेखिएको रहेछ। त्यसमा चाहिँ जस्तो भनौँ न कुनै दूतावासको बाहिर विरोध जनाउन गयो भने अब दूतावासको चाहिँ ढोकामा ढुङ्गा हान्ने अथवा चाहिँ त्यहाँ किसिमको अरू घातक कुराहरू गर्ने, दूतावासको कर्मचारीहरूलाई आक्रमण गर्ने भयो भने त त्यो त डिप्लोमेटिक इम्युनिटी पाएको मान्छेहरू हुन्छन् नि त होइन? त्यसैले त्यो कुराहरू भयो भने हुने स्थिति आयो भने त्यसलाई सुरक्षा दिनु पनि होस्ट गभर्मेन्टको चाहिँ नि काम हुन्छ भने मतलब हाम्रो कन्टेक्स्टमा चाहिँ नेपालको सरकारको दायित्वभित्र पनि पर्छ। अब यसलाई चाहिँ नि गहिरिएर सोध्नु होला कूटनीतिज्ञ मान्छेहरूलाई। तर मैले सामान्य जानकारीको आधारमा चाहिँ भन्न सक्ने कुरा यो हो कि त्यहाँ पनि सरकारको दायित्व छ। अर्को कोणबाट मैले दुवैजनालाई यो प्रश्न, नेपाल टेलिभिजनकी पूर्व सञ्चारकर्मी रमा सिंह जो अहिले अमेरिकामा हुनुहुन्छ, उहाँको लामो स्टाटस थियो क्या यो विषयमा, कतिपय काव्यात्मक कतिपय विचार उत्तेजक प्रसङ्गहरू पनि छन्। मैले कति भावानुवादमा समेट्न सक्दिनँ। यो भारतीय सञ्चार माध्यम विशेष गरी खबर सञ्चार माध्यमहरूको रोक लगाए पश्चातको उत्पन्न प्रतिक्रियामा लिएर भारतले आलु र प्याज रोकिदियो भने हाम्रो भान्सा बन्द हुने, के अरे बनारसी साडी र लखनऊको लेहेङ्गा भएन भने हाम्रो विवाहको कर्म नै नहुने, हाम्रा रत्तेउली र तपाईँको रोदीहरू विलोपीकरण भइसक्ने, हाम्रा भान्सामा हाम्रा परम्परागत खाना परिकारहरू कहाँ पुगे त्यो तपाईँको उतैको परिकार भएन भने हामी लगभग त्यो संस्कार नै नचल्ने जस्तो भएको अवस्थामा यो कि त तपाईँले सर्वाङ्गीण सबै पक्षमा आत्मनिर्भरतालाई पुट दिन सक्नु पर्यो, होइन भने क्षणभङ्गुर आवेशमा आएर यस्ता कुराले त के अर्थ हुन्छ र भन्ने उहाँ चाहिँ एउटा प्रतिनिधि पात्र अझ सञ्चारकर्मी पनि भएका कारणले मैले त्यो प्रसङ्ग उठाएँ। त्यो मोमेन्ट त सबै सामान उहीँबाट आउने, ट्रेड डेफिसिट हाई छ, 70% बढी ट्रेड उनीहरूसितै गरिरहेछौँ, उसैसित गाबी भयो नि भने जस्तै हो। त्यो चाहिँ सक्दो हामीले गर्नुपर्छ। केही प्रश्न यसमा उठाएका सान्दर्भिक छन्, तर कस्तो भने हामीले अब सेल्फ रिलायन्ट त हुनै पर्यो। अब त्यतातिर त उन्मुख हुनुपर्छ जुन प्रश्नहरू पनि आएछन्। त्यसो भन्दैमा स्वतन्त्र राष्ट्र भइन्जेल हामीले केही न केही कारवाही त गर्नै पर्छ। नत्र त के हुन्छ भने भारतले उहिले नेहरूको पालादेखि नै राजदूतै अन्त राख्नु पर्दैन, हामी नै हेर्दै हाल्छ नि तिम्रो भिसा सिसा इस्यु गर्नु पऱ्यो भने भनेर उहिलेदेखि नेहरूले भन्दै राजा वीरेन्द्रले मानिदिए भए 46 सालमा यो पञ्चायतै व्यवस्था टिकिरहेको हुन्थ्यो। राजा ज्ञानेन्द्रले पनि 63 सालमा 62 सालमा मानिदिए भए उनी नै टिकिरहेको हुन्थ्यो। त्यस्तै मलाई उपयुक्त जस्तो लाग्दैन। खालि नत्र त हामीभन्दा नि कमजोर छ नि, उहाँ भुटानकै छ नि एउटा भनौँ न, जस्तै भुटान त प्रोटेक्टरेट हो, तर त्यहाँको त 90% पञ्चवर्षीय योजना अन्तर्गतका सबै बजेट त उहाँ भारतले दिइरहेछ त। युनाइटेड नेसनमा त फेरि भोट त खसाल्छ। त्यस कारणले त्यही पनि खटपट छ जस्तो छ। खालि एउटा चाहिँ भारतको कानुनले पनि नेपालमा पनि निकै फ्रिडम दिएछ हामीले चाहिँ भारतको भन्दा पनि। त उनीहरूको कानुनले पनि के हुन्छ भने वैदेशिक सम्बन्धमा असर पर्ने हो भने त्यहाँ रेस्ट्रिक्सन राखेको छ, बन्देज राखेको छ। हामी कहाँ पनि छ। अनि त्यसलाई चाहिँ हामीले समाउनु पर्यो। यसले हुन्छ कि हुँदैन वैदेशिक सम्बन्धमा, आँच आउँछ कि आउँदैन भनेर प्रश्न उठाउनु पर्छ। त्यसैले अफिसियल लेभलमा क्वाइटली यो कुरा उठाउनै पर्छ। एक प्रेस काउन्सिलले चाहिँ भारतको प्रेस काउन्सिललाई पत्राचार गरेछ, त्यो ठिक छ। तर त्यहाँबाट भयो भने आइएफजीलाई जानिने, आइएफजीको त मेम्बर छ यहाँ, हाम्रो आइएफजी पनि के अरे एफएनजी पनि छ। उनीहरूलाई उठाएर हाम्रो कुरा उठाइदियो भन्नुपर्छ। उनीहरूले सानातिना अरू मुलुकको उठाएछन् त हाम्रो पनि उठाऊ भन्नुपर्छ। हामीले चाहिँ हामीले गर्ने सकभर थियो। र फाइनली चाहिँ यो टेक्नोलोजीको कुरामा चाहिँ तपाईँ
भारतका उहाँ रेड लाइट एरिया उहाँ कलकत्ताको सोनियागाछीमा गए पनि महाराजगञ्ज उहाँ दिल्लीमा गए पनि बम्बई छन् नि, मान्छे त हिँडिरहेछन् नि, नदेखा जस्तो गरेर हिँड्ने हो। ठुलो मिडियामा दियो भने रेकग्निसन पाउँछ, ठुलो मिडियामा चाहिँ अझ पनि अहिले हामीले यहाँ बहिष्कार गरे जस्तै पहुँच छ, त्यसलाई रोक्ने, न त मान्यता बढी पाउँछ। घर घरमा आफूले हेऱ्यो भने आफूले निजी हेरे जस्तो हुन्छ, पब्लिकली त्यो डिसिमिनेट हुन पाउँदैन। अनि यस्तो खालको चाहिँ डिसिमिनेट गर्नु हामीले चाहिँ निरुत्साहित गर्नुपर्छ हामीले चाहिँ भावी दिनमा। नत्र यस्तो आयो भने डिटेलमा नदिने भने पार्लिमेन्टमा जथाभावी कुरा आयो कसैले डिबेटको सन्दर्भमा भने एक्सपन्ज गर्ने भन्ने हुन्छ। एक्सपन्ज गर्ने चाहिँ नेपालमा लागु छैन है। फेरि चाहिँ उहाँ एक्सपन्ज भने हुन्छ त्यो शब्द उल्लेखै गर्नुहुन्न वास्तव बाइ द वे, त्यो त्यहाँ उल्लेख गरेर हुन्छ यहाँ नेपालमा चाहिँ एक्सपन्ज भनेपछि हुँदैन। त्यसमा चाहिँ अब पार्लिमेन्टलाई नि थाहा छैन जस्तो छ, पार्लिमेन्टरीलाई नि थाहा छैन जस्तो छ, स्पिकरलाई नि थाहा छैन जस्तो छ। त्यो त्यस्तै किसिमको हामीले अभ्यास गऱ्यौँ भने मासमा जाँदैन, रेकग्निसन हुँदैन, डिबेट कम हुन्छ त्यस्तोमा, त्यो बाहेक त अरू सकिँदैन भन्ने लाग्छ हामीलाई चाहिँ। बाँकी चाहिँ उनीहरूलाई भारतमै नै विभिन्न संस्थाहरू छन्, अनि टाइममा यही उदाहरण लिइरहनुपर्छ, पटक पटक यही उदाहरण लिइरह्यो भने उनीहरूलाई अप्ठ्यारो पर्छ, अनि केही न केही त्यो सङ्कुचन हुन्छ। होइन, त्यसो त उनीहरू सम्भवतः पहिलो पटक होला त्यहाँका त्यो जसले ट्विटरहरूमा गरे त्यस मार्फत पनि क्षमायाचना गरेका छन्। स्वयं यो जी न्युजले को देखाएको सामग्रीका विषयमा हामीले कुरा गर्दैछौँ, त्यसले आफै टेलिभिजनबाटै अफिसियल्ली हाम्रो कुनै प्रयोजन यस्तो थिएन होइन भनेर उसले पनि गरेको छ औपचारिक रूपमै। त्यसैले यो आउनु भनेको गल्ती गर्नु ठुलो कुरा होला, तर क्षमा माग्नु त्योभन्दा ठुलो कुरा हो, क्षमाशीलता। फेरि उनीहरूले धेरैसो उनीहरूको दृष्टिकोणमा नेपाल एउटा सानो मुलुक भन्ने किसिमको दृष्टि हुँदाहुँदै अब नेपालमा पनि ठुलो अवेरनेस आयो, त्यो प्रेसर उनीहरूलाई नि पर्यो र त्यो माफी माग्नु जुन चिफ एडिटरले मागे ठिक छ, भावी दिनमा उनी चाहिँ 3 चोटि सोध्छन् जस्तो लाग्छ। त्यस कारण त्यसलाई पनि हामीले वेलकमै गर्नुपर्छ त्यस खालको प्रतिक्रिया। होइन, यसमा चाहिँ अब उहाँले भन्नुभएको कुरा मैले खालि थप्न मात्रै के खोजेँ भने अघि प्रसङ्ग आएको थियो यो ट्रस्टको कुरो, ट्रस्ट डेफिसिट भन्ने शब्द पनि प्रयोग हुन्छ। अब हाम्रो मिडियाको सन्दर्भमा चाहिँ नि क्रेडिबिलिटी, विश्वसनीयताको चाहिँ समग्रमा भन्दा वर्ल्ड वाइड है विश्वव्यापी रूपमै एउटा खडेरी परेको छ। त्यही कारणले गर्दाखेरि के भनेदेखि अब यो फेक न्युज भन्छ, डोनाल्ड ट्रम्पले गराइरहेको हुन्छ फेक न्युज, अर्को फेक न्युज, मनगढन्त समाचारहरू दिएका छन् भनेको छ। अहिले त त्यो चाहिँ निबाट हामी पनि मुक्त छैनौँ, भारत पनि मुक्त छैन, दक्षिण एसियाको पनि मुक्त छैन। अब त्यो कन्टेक्स्टमा के भनेदेखि यो अहिलेको हाम्रो परिवेशमा हामीसँग गाँसिएको विषय जुन आएको छ नि, नक्सादेखि लिएर अब त्यसपछि नक्साको पनि काउन्टर, अनि फेरि सचिव स्तरमा वार्ता गर्ने भनेको छ। अब कहिले गर्ने भन्छ त कोरोना सकियो भन्ने कुरामा दुवै पक्ष सन्तुष्ट भएपछि हुने गरी भनेको छ। त्यो कहिले हो, कति वर्षपछि हो थाहा छैन। र फेरि के भने यहाँ हाम्रो पनि चाहिँ त्यो तत्परता मन्त्रीको स्तरमा चाहिँ अलि म देख्छु बढी है, तर चाहिँ नि कर्मचारीको स्तरमा चाहिँ अब हुनुहोस् त नेतृत्वले जे डिरेक्सन दिन्छ, जे निर्देशन दिन्छ त्यही अनुसार गर्ने होला, तर आफै पनि त पहल गर्ने कुरा आउँछ। कुटनीतिक क्षेत्रमा काम गरेका मान्छेहरूले त्यो त्यति स्तरीय पहल भएको छ कि छैन त्यतातिर एउटा पक्ष भयो। अर्को चाहिँ के भयो भनेदेखि तपाईँको मैले विश्वसनीयताको कुरो गर्न खोजेँ। अहिले अलरेडी हाम्रो देशमा पनि भारतमा पनि दक्षिण एसियामा हामी त्यतै मात्रै केन्द्रित हौँ अहिलेलाई। त्यहाँ के भने समग्रमा चाहिँ नि मिडियाको क्रेडिबिलिटी घटेको छ एकातिर, अर्कोतिर के भने यो सञ्चारलाई चाहिँ सञ्जालले उछिन्या छ केसहरूमा होइन। अब फेसबुक स्वयं सञ्चारकर्मी आफै त सञ्चारभन्दा सञ्जालतिर लागेका छन्। त्यसो भए हुनाले त्यो तर सञ्जालमा भर परेर पनि सक्दो रहेछ मान्छे, किनभने सञ्जालमा त यसो भने कुरा के हो फेरि भने सञ्चारै खोज्छ फेरि आधिकारिकताको लागि र पुष्टि गर्नको लागि। तर ती पुष्टि गराउन सकिने ठाउँहरू नै पनि विश्वसनीयताको खडेरी छ। किन खडेरी छ भनेदेखि त्यसमा चाहिँ नि अब तालिम प्राप्त जनशक्तिको पनि अभाव छ, स्रोत साधनका कुराहरू पनि छन्। अनि अर्को कुरा के भने आइदर चाहिँ यो व्यापारिक स्वार्थबाट मुनाफा प्रवृत्तिबाट चाहिँ नि गाइडेड हुने, अथवा राजनीतिक हिसाबबाट होइन, पार्टीगत हिसाबले। हुन त पार्टीहरू नै अहिलेको पार्टीहरूमा चाहिँ नि सैद्धान्तिक अन्तर कति छ र एमाले भन्नु र काङ्ग्रेस भन्नुमा अथवा नेकपा भन्नुमा के अन्तर छ थाहा छैन। किनभने त्यहाँ दर्शन, त्यहाँ सिद्धान्त, त्यहाँ मान्यता, त्यहाँ प्रचलन, त्यहाँ दृष्टिकोण, त्यहाँ उद्देश्य
छैन नि त। के मात्र उद्देश्य भने सत्तामा पुग्ने र त्यसबाट हुने फाइदा उठाउने, यो मात्रै भयो हुनाले त फरक त छैन। त्यसैले के भने क्रेडिबिलिटी चाहिँ नि त्यो के भने त्यो त्यस्ता पार्टीहरूबाट निर्देशित भएर अथवा त्यसबाट प्रभावित भएर गर्ने नै हुँदाखेरि अब हामी भन्छौँ नि यो कुनै अखबार पढ्यो भनेदेखि यो अखबार कुन पक्षको हो भन्नेबाट सुरु हुन्छ क्या। अनि त्यो पक्ष भने चाहिँ अब त्यो पक्षको त कुरा होला तर सत्य कुरो चाहिँ त्यो होइन। त्यो पक्षधर्ता फेरि त्यो अखबार अनलाइन जेमा पनि त्यो पार्टी पक्षधर्ता मात्रै होइन, शक्ति केन्द्र पक्षधर्ता, दाता पक्षधर्ता, विज्ञापनदाता, यो त्यो दुनियाँभरि छ। त्यसले गर्दाखेरि चाहिँ नि त्यो 4वटा 5वटा अखबार नहेरिकन यथार्थ चाहिँ के हो भन्ने कुरा त्यसमा छेउमा पनि पुग्न गाह्रो पर्छ। अहिले त्यस्तो छ। त्यो मैले के भने यो जनरल यो सामान्य परिवेशमा कुरा गरेँ हाम्रै देशको सन्दर्भमा पनि। तर यी भारतका सञ्चार माध्यमहरू पटक पटक यो भूकम्पको सन्दर्भमा आउँदाखेरि पनि त्यो के भने उनीहरूको कार्यशैली, उनीहरूको प्रस्तुति त्यो कस्तो हुँदो रहेछ भन्ने कुरा देखिसकिएको छ। त्यसो भए हुनाले उनीहरूको विश्वसनीयता घट्दो चरणमा भएकोमा झन् घट्दो छ। अब अहिले पनि चाहिँ के भने यस्तो फ्यान्तु कुराहरू, मनगढन्त कुराहरू लिएर आउँदो रहेछन् र पो अनि त्यहाँबाट नपत्याएको रहेछ त भन्ने त यो हेर्ने दर्शक जुन अडियन्स छ नि त्यो समाजमा त पर्यो नि। त्यसले चाहिँ नोक्सानी, जसरी केबलले बन्द गरेर यहाँ प्रसारणै रोकियो भन्न एक चरण भयो, तर नेपालका दर्शकहरूले हामीलाई एकाएक मन पराउन छोडे, हामी विश्वास गर्न छोडे, हाम्रो विश्वसनीयता बट्टामा गयो भनेपछि अनि उनीहरू सजग हुनु पऱ्यो कि परेन। त्यसैले सजग भएर सुध्रिन्छन् राम्रो छ, नसुध्रिन्जेल के भने तिनीहरूको विश्वसनीयता छैन। उनीहरूको कुरा त अब अहिले यो सन्दर्भ आउँदा हामीसँग जोडिएका कारणले गरियो, तर हामीले त हाम्रो पत्रकारिता हाम्रा लागि सधैँ गर्नुपर्छ, हाम्रा दर्शकका लागि, हामीका लागि सकिन्छ भने अझ हाम्रै मान्छेहरू 1/3 जनसङ्ख्या त बाहिर बस्छन्, त्यसका कारणले पनि गर्नुपर्छ। हाम्रो पत्रकारिताका लागि, विशेष गरी हाम्रो छापा पत्रकारिता, हाम्रो प्रविधि पत्रकारिता र हाम्रो टेलिभिजन पत्रकारितामा यसले हामीलाई कस्तो पुनरावलोकन गर्न आँखी झ्यालका रूपमा काम गर्ला यस्ता घटनाहरूले? अब योभन्दा अगाडि त भारतीय आम सञ्चार माध्यम का विरुद्ध केही कदम चाल्न सक्छ भन्ने कसैले लागेको थिएन होला, सोचेको थिएन। अब त उसलाई त छोडेको छैन भने यहाँ पनि त यदि कसैले गलत सूचना प्रवाह गरेर छ भने कारवाही त हुनै पर्यो नि, हुनैपर्छ। त्यसमा विभिन्न कुन अवस्थामा गर्यो के गर्यो भनेर अरू मुलुकमा जसरी निर्णय गरिन्छ त्यसरी गर्ने त्यस किसिमको मोनिटरिङ एजेन्सी त यहाँ चाहिन्छ नै, चाहिन्छ। अब विशेष अब त अप्ठ्यारो के छ भने बाहिरका संस्थाहरूले नेपाली आम सञ्चार माध्यममा पनि लगानी गरेको त धेरैलाई थाहा भइसक्यो। अब चाहिँ धेरैलाई गरेका छन्, त्यसले गर्दा नकारात्मक प्रभाव पर्छ, हाम्रो राष्ट्रिय स्वार्थमा पनि आँच आउन सक्छ। अनलाइनमा विशेष गरेका छन् भन्ने छ, अनलाइन समाचार पोर्टल्सहरूमा। अब यसमा त सरकारले अलि डिटर्मिन भएर गऱ्यो भने त गाह्रै छैन नि, उसको अडिट गरे राम्ररी पुगिहाल्छ नि, कहाँबाट आयो के आयो कसले पायो भने हेरी हुन्छ। कसैले चाहिँ काइते काम गरेर अन्तर्क्रिया गर्ने, हजुर अनि अन्तर्क्रिया र समसामयिक विषयमा छलफल गराउने र जानकारी दिने आम जनतालाई भन्ने छ भनेपछि समाचार बुलेटिनलाई पनि त्यसले जस्टिफाई गरिदियो। त्यस्तो काइते किसिमको त्यो क्लज राखेर आफू बस्नको लागि आइएनजिओजहरूले यहाँ ठुला अनलाइन न्युज पोर्टल्सहरूलाई सपोर्ट गरेका छन्। अबको दिनमा त झन् गर्लान् भन्ने छ, जुन किनभने महाराष्ट्रहरूको एउटा केन्द्र चाहिँ नेपाल बन्ने भयो, हाम्रो इच्छाले होइन कि उनीहरूको कारणले, आफ्ना स्वार्थको कारणले। अनि हामीलाई अप्ठ्यारो पनि धेरै छ, नेपालले विशेष ध्यान दिनुपर्छ भन्दै आएको छु आफू चाहिँ। किनभने केही गडबड भयो, पाकिस्तान भारत पटक पटक लडाइँ गरेका छन्, चीन भारतको लडाइँ परेको छ, भइरहेछ, हालै पनि ठुलो क्ल्यास पर्यो बोर्डरमा। त्यस्तो भयो भने हाम्रो कि सिक्किम भुटान पूर्व नेपालमा पर्छ कि पश्चिम नेपालमा पर्छ, अनि पश्चिम नेपाल काश्मीर सँग निकै नजिक छन् डिस्टेन्सको हिसाबले। बाङ्गलोरबाट काश्मीर धेरै टाढा छ, मद्रासबाट टाढा छ, बम्बे अनि दिल्लीबाट पनि टाढा छ। र केही क्ल्यास पऱ्यो भने त हामी पर्छौँ र 3टै न्युक्लियर पावर छन्, 3-3वटा न्युक्लियर पावर एक आपसमा लडाइँ गरिसकेका इतिहास बोकेका छिमेकीहरू पाकिस्तानसहित पर्दाखेरि हामीलाई अप्ठ्यारो पर्छ। अब त्यसमा झन् हाम्रो मिडियाले पनि पहिलो लाइन अफ डिफेन्स मिडिया भन्ने गरेको छ बाहिर नै,
पश्चिमाहरूले पनि पहिलो यहाँ यिनीहरूलाई प्रयोग गर्ने भन्ने छ। हामी प्रयोगमा आउन सक्छौँ। हामी अङ्ग्रेजीमा एउटा शब्द छ नि एजेन्डा सेटर, बस त्यसको माध्यम र टुल्स त यसैलाई बनाउने त हो। अनि पहिलो लाइन अफ डिफेन्स त्यो हुन्छ। अनि सिभिल सोसाइटीलाई प्रयोग गर्छन्। त्यसैले हामीले चाहिँ अझ चनाखो हुनुपर्छ र उहाँ भारतीय आम सञ्चार माध्यम धेरै ठुलो उसलाई केही कारवाही गऱ्यौँ भने त भारतीय सरकार रिसाउला भन्ने जुन एउटा सङ्कोच थियो त्यो तोडियो अहिले चाहिँ। अब तोडिँदैन त उसलाई त त्यसो भयो भने यहाँ चाहिँ गर्नु नगर्नु काम प्रेस फ्रिडम भन्ने भरमा जे पनि लेख्ने र प्रवाह गर्ने चाहिँ हुँदैन त्यो। ध्रुवजी मलाई चाहिँ नि के भने अब त्यही हो, अब कारवाही गर्ने एउटा सशक्त निकाय चाहिँ हुनुपर्छ। तर कारवाही गर्ने निकाय हुनुपर्छ भने सरकारले एउटा विभाग खोलेर डाइरेक्टर राखिदिएर अनि त्यसले ठिक पार्ने भन्ने चाहिँ जुन एउटा अध्याय के अरे विधेयक पनि आउन खोज्यो नि एकचोटि बिचमा। अब त्यस्तो गर्न चाहिँ हुँदैन। मिडिया काउन्सिल विधेयक जस्तो चाहिँ होइन। त्यस्तो होइन। त्यसरी कन्ट्रोल गर्न लाग्यो भनेदेखि त फेरि यो एउटा भनौँ लोकतान्त्रिक पद्धति को एउटा सुरुमै मान्छेले भन्छ नि लोकतान्त्रिक पद्धति छ भन्ने बित्तिकै के छ त्यहाँ नि प्रेस फ्री छ, जुडिसियरी इन्डिपेन्डेन्ट छ भन्छ नि मान्छेले। त्यो त मापदण्ड हो, तिनीहरूको पिलर हो तिनीहरू। त्यसैले त्यसलाई चाहिँ नि जोगाएर राख्दा नि राम्रो हुन्छ र जनताको चाहिँ नि भावनाहरू पनि समेट्ने त्यो एउटा चाहिँ माध्यम हुन जान्छ है। अब कन्ट्रोल छ भनेपछि के हुन्छ? अब मलाई एउटा कुरा सम्झना आयो अहिले कुरैको सिलसिलामा 2032-33 सालमा खरेल सर, अनि त्यो चाहिँ नि नेपालमा त्यसै गरिकन अहिलेको जस्तो दुष्प्रचार अभियान डिसइन्फर्मेसन क्याम्पेन भन्छन् अङ्ग्रेजीमा है, त्यस्तो चाहिँ चलाएको रहेछ क्या त्यो बेलामा पनि। कसले चलाएको? भारतले। त्यो बेलाको जुन सूचना प्रविधि थियो त्यही अनुसार अहिलेको जस्तो इन्टरनेट टेक्नोलोजी त होइन त्यति बेला 32-33 सालमा। तर पनि अल इन्डिया रेडियो टेलिभिजन यताउता त्यसको चाहिँ नि प्रयोग त्यसरी गरेको। अनि त्यसको चाहिँ नि प्रतिवाद भयो। त्यति बेला डाक्टर तुलसी गिरी चाहिँ नि यहाँ प्रधानमन्त्री पञ्चायत व्यवस्था अन्तर्गतको कुरा हो 32-33 सालको कुरा भने। अब त्यो बेलामा पनि हेट क्याम्पेन चलायो भारतले नेपालको विरुद्धमा भन्ने कुराहरू चाहिँ नि त्यहाँ चर्चामा आएको थियो है। अब त्यसलाई चाहिँ रेस्पोन्ड पनि गरियो कडाइका साथ है। त्यो बेला प्रधानमन्त्रीले नै पत्रकार सम्मेलन गरेर यो भारतले हाम्रो विरुद्धमा हेट क्याम्पेन चलाएको छ, यो देयर इज नो आधार, गर्नुपर्ने कुरा केही पनि छैन। नेपालको भारत मित्र हो तर नेपालका मित्र अरू पनि छन् भन्ने सम्मको कुराहरू पनि भनेको त्यो देखिन्छ। बेला बेलामा त्यसै गरी अडान लिएको कारणले नै आजका मितिसम्म तपाईँ हामी यहाँ बसेर यो विषयमा यसरी छलफल गर्न सक्दैछौँ। विगतका चाहिँ नि स्टेपहरू त्यो नभएको भए हामी झन् खुम्चिएर कमजोर भइसकेका हुन्थ्यौँ। त्यो हो। त्यसैले गर्दाखेरि एउटा त्यो अर्को मैले के भन्न खोजेको भने यो स्ट्रिक्टली मिडियाको सन्दर्भमा मात्रै होइन कि तर मिडियाको पनि सन्दर्भ आइहाल्छ। अब एउटा साफमा भन्ने संस्था खोलेको थियो नि एकचोटि बिचमा होइन, साउथ एसियाको मिडिया फेडरेसन के भनेर। त्यस्तै चाहिँ नि साउथ एसियाको कुरा आउँछ। अब यसो हेरौँ न भारतको चाहिँ नि अहिलेको भनौँ न हिन्दुस्तान भन्छन्, हिन्दूहरूको स्थान भएको हुनाले हिन्दुस्तान, अङ्ग्रेजले छोडेर गए इन्डिया, त्यसपछि अब भारतवर्षको भारत। अब यो त हामी देखिरहेछौँ। हामीले पनि सङ्कल्प पढ्दाखेरि भारतवर्षे के खण्डे केदार खण्डे सबै आउँछ नि, त्यो त्यही त आउँछ नि। अब त्यो चाहिँ नि त्यो अहिलेको जुन राजनीतिक नक्साभित्रको भारत हो, त्यो भारतको चाहिँ वरपरका देशहरूसँग कसैसँग राम्रो सम्बन्ध छैन। पाकिस्तान त दुश्मनै जन्मिएको दिनदेखि दुश्मन है, गर्भदेखि नै दुश्मन। अब नेपाललाई बेला बेलामा अप्ठ्यारो साँगुरो परिरहेको हुनाले त्यो मनमुटावको स्थिति बेला बेला आउँछ। अहिलेको पनि सिचुएसन त्यस्तै हो। बङ्गलादेश उनीहरूले नै सिर्जना गरे भए तापनि उनीहरूसँग धेरै राम्रो सम्बन्ध छैन। खालि व्यक्ति एउटा चाहिँ शेख हसिना भएको बेलामा अलिकति राम्रो सम्बन्ध, खालिदा जिया आइन् भने बर्बाद छ भन्नेमा छन् है। त्यसैले त्यहाँ पनि समग्रमा जनता त इन्डिपेन्डेन्ट माइन्डेड हुन्छ नि त। बङ्गलादेशी पनि त एउटा ऊ छ नि। अनि श्रीलङ्कामा त हस्तक्षेप गरेर त्यो हालत पुर्यायो तामिलको कन्टेक्स्टमा है। अब मालदिभ्समा चाहिँ नि त कुको सन्दर्भमा कुबाट रेस्क्यु गराउनलाई राष्ट्रपतिले गराउन सेनै पठाएको है। यी लगायतका कुरा छ नि। भुटानको त एउटा स्टेटस बेग्लै छ। अब हामीलाई पछिल्लो चुनावको परिणामले देखाउँछ अप्रसन्न छन् भन्ने देखिन्छ है। अब अहिले पनि के भन्ने सुनिराखेको छ भने
भुटानको चीनसँग छुट्टै किसिमको चाहिँ नि एउटा सम्बन्ध पनि गरिरहेका छन्। उनीहरूले दोहोरो वार्ता गरिरहेका छन्। हामीलाई नसोधिकन, दिल्लीलाई नसोधिकन सोध्नुपर्छ भन्ने छ नि त सन्धिको प्रावधान त। त्यो नगरिकन गरिरहेछन् भन्ने कुरा परिरहेछ। अब यो जम्मै वरपर यस्तो छ। अब यो मैले भन्न खोजेँ यत्रो सिनारियो बताएर के भने यो जन्मको दिनदेखि नै लडाइँमा भएको अवस्था। 1948मा पनि लडाइँ भयो है, 65मा लडाइँ भयो, 71मा लडाइँ भयो, काश्मीर 99मा भयो। अब चाहिँ नि अहिले आएर गाराङ्गो र पोहोर साल चाहिँ नि उहाँ त्यस्तो किसिमको सर्जिकल स्ट्राइक यताउता त्यो के भने वारको सिचुएसन जहिले पनि भइरह्यो क्या होइन। पाकिस्तानको कारणले त प्राइमरीली कन्टिन्युसली चाहिँ नि भइरह्यो होइन। अब पछि 1962 पछि चिनको कारणले पनि चाहिँ नि लडाइँको सन्दर्भ। अब लडाइँको सन्दर्भमा भइरहेको त के हुँदो रहेछ भने यो सधैँभरि लडाइँको मोडमा मोबाइलको साइलेन्ट मोडमा राख्ने भने जस्तो लडाइँको मोडमा बसेको मुलुक रहेछ क्या त्यो। त्यसैले के हुँदो रहेछ भने लडाइँको मोडमा बसेको मुलुक भएपछि चाहिँ के भयो भने पाकिस्तान प्राइमरीली फोकस त्यो भयो हुनाले के भने अनि त्यो एउटा सूचनाका माध्यमहरू सूचनाहरूलाई चाहिँ नि जुन प्रचार प्रसार गर्ने त्यो चाहिँ के भने लडाइँमा भएको देशले के गर्छ भने सेन्सरसिप लगाउँछ होइन, सेन्सरसिप लगाउँछ, प्रतिबन्धै लगाउँछ। उनीहरूलाई नसोधिकन त्यो कुनै पनि सूचना छिराउँदैन भनेपछि त त्यस्तो किसिमको मनोविज्ञानबाट सुरुदेखि नै 1947को दिनदेखि नै आइरहेको देश भए हुनाले उनीहरूलाई चाहिँ के भनेदेखि सूचना भनेको चाहिँ एउटा वेपन हो। त्यसलाई चाहिँ नि हामीले नियन्त्रण गरेर राख्नुपर्छ। त्यो बमोजिमको मात्र प्रभाव गर्नुपर्छ भन्दाखेरि अहिलेका जुन चाहिँ नि सञ्चार माध्यमहरू जसले गर्दाखेरि हामीलाई यो विषय छलफल हामी केन्द्रित भएर गरिरहेका छौँ तिनीहरूलाई चाहिँ नि त्यो हिसाबले यसो लाइनमा यसो गर्नु पर्यो। नत्र चिनसँग विवाद छ, पाकिस्तानसँग छ, तिमीहरूले भने जति कुरा पाउँदैनौ अथवा भने जसरी प्रस्तुत गर्न पाउँदैनौ, हाम्रा कुरो सुन्नुपर्छ भन्ने चाहिँ नि हिसाबले त्यो पेलिराखेको अवस्था हुँदाखेरि यद्यपि कन्स्टिट्युसनली इन्डिया इज एन इन्डिपेन्डेन्ट कन्ट्री, फ्री कन्ट्री, डेमोक्रेटिक कन्ट्री, तर के भने वेन इट कम्स टु एक्चुअली त्यसलाई प्रयोग गर्ने बेलामा त्यहाँ चाहिँ नि अनेक किसिमका बन्देजहरू छेकबारहरू चाहिँ छन् जस्तो लाग्छ मलाई। त्यसैले एक लेभलमा चाहिँ यी सञ्चार माध्यमहरू पनि अब तेस्रो चेपुवामा पनि परेका छन् होला नि जस्तो लाग्छ। उहाँले बडा त्यो लामो विरासतको लामो व्याख्या गर्नुभयो। हामीले हेर्दा चाहिँ त्यहाँको अखबारको स्तर एउटा तहको स्तरको देखिन्छ, तर त्यो टेलिभिजनको स्तर त त्यहाँ कस्ता मान्छे टेलिभिजनमा छन्, कस्ता मान्छेले रिपोर्टिङ गर्छन्, तिनीहरू बन्दुक छोडेर भर्खर त्यहाँ बोल्न आएका हुन् कि के हो जस्तो देखिन्छ। तिनीहरूको भाषाको स्तर, तिनीहरूको बोली, तिनीहरूको समझको स्तर देख्दाखेरि त बडा टिठ लाग्दो देखिन्छ। अनि दर्शक पनि त्यही सुन्न अभ्यस्त हो कि त्यसलाई ग्रहण नगर्न अभ्यस्त हो? अब प्रसार भइसकेपछि र अरूले विरोध जाइन्जेल अब हेर्ने रमाउने पनि हुन्छन्, तर स्तर चाहिँ कमै हो प्रिन्टको भन्दा चाहिँ। प्रिन्टको लामो इतिहास पनि छ, उनीहरू अलिक बढी संयमित पनि छन् कम्पेरिटिभली है, कम्पेरिटिभली। अब जहाँसम्म चाहिँ अन्तर्देशीय सम्बन्ध छ त्यसमा प्रिन्ट मिडिया पनि प्रयोगमा छ। आखिरी त्यस्तै किसिमको सिरियस इस्यु सरकारलाई आयो भने प्रयोग पनि गरेको छ। जस्तै भारतीय अखबारहरूमा नाम चलेकालाई टाइममा मुद्दा लगाइदिन्छ सरकारले। जस्तै इन्डियन एक्सप्रेसले एकताको 100 भन्दा बढी मुद्दा लगाइदिएको थियो, हिन्दूलाई पनि 100 भन्दा बढी लगाइदिएको थियो मुद्दा, स्टेट्सम्यानलाई 150 भन्दा बढी मुद्दा लगाइदिने त्यस्तो गरेको छ सरकारले। अनि मुद्दा लडिरहन्छन्। अब नेपालको सन्दर्भमा चाहिँ दक्षिण एसियामा यो कुरामा चाहिँ म दाबीका साथ भन्छु कुनै कानुनविदै चाहिँदैन, संविधानविद पनि चाहिँदैन। मैले अध्ययन गरेको छु यो बुदामा मात्र नेपाल जतिको फ्रिडम प्रेसको लागि न अमेरिकामा छ, न बेलायतमा छ, न फ्रान्समा छ, न जर्मनीमा छ, न भारतमा छ, न नेपालमा छ। यो जम्मै मैले उदाहरण दिएको अध्ययनै गरेर भने हो। हामी कहाँ नेपालमा भन्नुभयो, नेपाल चाहिँ हटाउनु, नेपालमा छ, नेपालमा छ। अब के कारणले भने अब संविधान त लकै फन्डामेन्टल ल अफ द ल्यान्ड भन्छन्। अब त्यसलाई गाइड गर्ने प्रिएम्बल, अब प्रिएम्बलमै फुल फ्लेजेड प्रेस भनेर राखेको छ। पूर्ण प्रेस स्वतन्त्रता भन्ने शब्दावली, प्रेस स्वतन्त्रताले मात्रै पुगेन, पूर्ण हो। अब जस्तै अमेरिकामा चाहिँ फर्स्ट एमेन्डमेन्ट इत्यादि भनेर संविधान बनेको 4 वर्ष जति पछि उनीहरूले अमेन्ड गर्यो, तर अर्को क्लजमा राखेको छ है। त्यहाँ राख्दाखेरि प्रेस फ्रिडम विल नट बी अब्रिज्ड अथवा कम्प्रोमाइज हुँदैन भन्न खोजे उनीहरूले। हाम्रो त प्रिएम्बलमै सोच विचार गरेर राखेको हो। त्यस कारणले हाम्रो फ्रिडम छ प्रशस्त उनीहरूको भन्दा चाहिँ। अब त्यो
व्यवहारमा चाहिँ मालिकले कति फ्रिडम दिन्छ अनि अरू कारणले अरू फ्याक्ट्रीले काम के गरिरहेको छ राजनीति घुसिया छ कि त्यो अर्को पक्ष छ तर लले चाहिँ दिया छ। अनि यसमा हाम्रो ब्रोडकास्ट फ्रिडम चाहिँ साह्रै एकदम टटका रूपमा देखिन्छ विशेष त रेडियो ब्रोडकास्टमा। बेलायतमै छैन यतिको, यहाँ जतिसुकै कुरा बिबिसी इत्यादिको कुरा गरे पनि अनि छैन उनीहरूको पनि। अनि बिबिसी चाहिँ बाइ द वे वर्ल्ड सर्भिस होइन है, वर्ल्ड सर्भिस त परराष्ट्र मन्त्रालयले चलाउने हो, त्यहाँ परराष्ट्रले पैसा दिन्छ, असर पर्ने उसको बजेट हटाइन्छ। डोमेस्टिक च्यानल चाहिँ त्यहाँका अब नागरिकहरूबाट पैसा उठाउने हो। अब दक्षिण एसियाका कुनै पनि राष्ट्रमा समाचार बुलेटिन प्रसारै गर्न पाइँदैन रेडियोमा। नेपालमा चाहिँ सुरुदेखि छ, अहिले त्यहाँ 25 वर्ष नागिसक्यो, 25 वर्ष जति भयो र अहिलेसम्म उनीहरूले त्यो गर्नुपर्छ भन्ने भएकै छैन। हाम्रो फ्रिडम चाहिँ छ, यसलाई सदुपयोग गर्नु पर्यो, प्रभावकारी किसिमले गर्नु पर्यो। त्यसैले यसका मोनिटरिङ एजेन्सिजहरू प्रभावकारी हुनु पर्यो, त्यसै एक्सन लिनुहुन्न। त्यसैले पत्रकारले बडो विचार गरेर मात्र त्यस्तै साह्रै अपाच्य र लिगली उनीहरू रङ पोजिसनमा छन् अनि उनीहरूले जानी गरिरहेको हो। पटक पटक उनीहरूले त्यस्ता भुल गर्यो भने कारवाही गर्ने हो, त गर्न चाहिँ त्यस्तो मोनिटरिङ एजेन्सी चाहिन्छ। अहिलेको जस्तो चाहिँ हुँदैन है, अहिले जस्तो जुन किसिमको स्ट्रक्चर छ यहाँ त्यसले पुग्दैन। हामी अहिले विद्यमान भएको प्रेस काउन्सिलले पनि पुग्दैन र अहिलेको त्यो नयाँ विधेयक त्यो त हुँदै भएन, त्यो भएन भनेर त धेरैले भनिसक्नुभयो। त्यसमा अब राम्रो पक्ष नि होला तर मूल चाहिँ प्रेस कन्ट्रोल गर्न सक्छ सरकारले, त्यो खालको चाहिँ हुँदैन भन्ने छ मलाई। अब प्रेस काउन्सिलको अहिलेसम्मको कुरामा र इत्यादिमा यसमा चाहिँ सङ्कोच मान्नै पर्दैन। अब पार्टीकै सदस्यहरूले त्यहाँ नियुक्त गरेपछि त हुँदैन कुरा यसरी। र अब पत्रकार महासङ्घ यिनीहरूमा नै अब पार्टीले नै प्रचार विभागले नै प्यानल बनाएर चुनाव लडाउने भएपछि अब भएन। त्यस कारणले अबका दिनमा चाहिँ सुधारियोस्, हामीले त यही कामना गर्ने हो, यो हामीले गर्ने हो। अब साझा टुङ्ग्याउनेतिर यो पछिल्लो घटनाको आलोकमा अब हामीले हाम्रा सामग्रीलाई कसरी सन्तुलित पनि फेरि धारिलो पनि फेरि सन्तुलनको अर्थमा फेरि धेरै भद्दा पनि गर्नु भएन, तपाईँको सुझाव के छ? अब ठिकै भन्नुभयो, यो जरुरी छ। अब एउटा मान्छेले के भन्छ भने भारतको जुन शैलीमा आएको छ प्रस्तुति, आक्षेप लगाउने किसिमले शब्द र चाहिँ नि त्यो स्वर नै त्यस्तो किसिमको आक्रामक किसिमको र चाहिँ नि के भने यो हरेक चिज चीनबाट उक्साइएको, चीनले भन्न लगाएको, चीनको अब यही अहिले पनि यो जुन चाहिँ नि टेलिभिजनको प्रसारण चाहिँ नि रोक्यो भने त्यो पनि चीनको राजदूतले भनेर नेपाल सरकारले गरेको भनेर त्यस्तो खालको पनि आएको छ है। त्यसैले हरेक कुरामा उनीहरूले चीन बाहेक केही देख्दैनन्। अब नदेख्नु भन्ने निर्देशन होला त्यो पनि हो। तर अब कसरी गर्ने भन्दा उनीहरूको शब्द शैली र अमर्यादित ढङ्ग, हेपा प्रवृत्ति जुन छ त्यो हामी त्यही शब्द शैलीमा जाँदैनौँ र गएका पनि छैनौँ, जानु पनि हुँदैन। किनभने आजसम्म तुलनात्मक रूपमा हामी मर्यादित छौँ, हामी चाहिँ संयमित छौँ है समग्रमा, र हामीले त्यही कायम राख्नुपर्छ। तर तथ्य, बेहोरा, आँकडा, दृष्टान्त, इतिहास, अभिलेख सबैका आधारमा हाम्रो पोइन्ट यो हो। हाम्रो नक्सा हामीले यसै बनाएका होइनौँ, हाम्रो देखाएका कारणले गर्दा हाम्रो नक्सा भएको हो र हामीले चाहिँ नि त्यो क्षेत्र दाबी गरे हौँ। दाबी गरे कि हाम्रै क्षेत्र हो, तपाईँहरू आएर बस्नु भएको छ, अब त्यो पल्टन हटाउनुहोस् भन्नु छोड्नु हुँदैन। यो भूमि फिर्ता लिने भन्ने भाषा पनि अलिक मलाई मिल्दैन जस्तो लाग्छ। हाम्रो भूमि हो, आएर चाहिँ त्यहाँ छाउनी हालेर बसेर चाहिँ जानु पर्यो अब भन्ने हो है। त्यस्तो शैलीमा प्रस्तुत हुनुपर्छ। तर के भने आफ्नो अडान कायम राख्ने, मर्यादित शिष्ट ढङ्गले चाहिँ प्रस्तुत हुने। उनीहरूको हाराहारीमा गयो भने त ओह्रालो गइगयो नि, उनीहरूले गरेको गलत भनिरहेछौँ अनि हामी पनि त्यसमै यत्रो छलफल गरिरहेछौँ, हामी पनि त्यही धरातलमा गयौँ भनेदेखि त भएन नि। अब ध्रुवजीले भनेको 100% मेरो पनि त्यसमा समर्थन छ। खालि के भने सरकार स्तरमा चाहिँ अमेरिकामा होस् वा बेलायतमा होस्, भारतमा त कुरै छैन। के गर्ने गरेको छ भनेदेखि उनीहरूले अर्को वैकल्पिक माध्यमहरू खोज्छन्। जस्तै इराक वारको टाइममा 1500वटा लेख जर्नलहरूले लेख्या त्यहाँका सम्पादकहरूको नाममा छपाइया छ, पैसा दिएर
सम्पादकको नाममा कुनै अर्कै फेक नेममा छापिया छन्। प्रयोग गरे चाहिँ कसले हो? त्यहाँको इन्टेलिजेन्स एजेन्सीले हो, सिआईले हो गरे। अनि उहाँको रिटायर्ड डाइरेक्टर्सहरूले नै यो उल्लेख गरेका छन् उनीहरूको आफ्नो किताबमा। फ्रान्समा पनि यस्तै छ, बेलायतको पनि लेखेका छन्, त्यहाँ MI5-6 का रिटायर्ड डाइरेक्टर्सहरूले लेखेका छन्। इन्डियामा त एउटा विद्रोही निस्क्यो रिटायर भएपछि, के शर्मा अहिले नाम बेसी, उनले पनि लेखेका छन्, गर्छन्, यस्तो प्रयोग गर्छन्। अनि अब खालि हामीले चाहिँ यो तहमा जस्तै हाम्रो यहाँ चिनिया राजदूत जे पनि उनलाई लगाइदिएका छन्, अहिले धुवरीजीले पनि उल्लेख गर्नुभयो, जे पनि उसले चिन देखेका छ उसले। तर हामीले चाहिँ उसलाई कहाँ असर पर्यो? जस्तै लिपुलेख चिनले भने पनि नभने पनि भनेरै गरे पनि त्यो त ठिक छ, भनेर गरे पनि। अनि होइन, त्यो त पक्कै हो नि। अब कहाँ चाहिँ असर पर्यो भने कहीँ पनि असर पारेको छैन। अनि चाहे अरूले भनेर होस् वा नहोस्, म त त्यसमा जाने हो। अनि यो चाहिँ यो भन्दैमा अनि उहाँ चिनलाई असर पर्ला वा नेपालीहरूले तिमीहरू त चिनको पल्टामा गयो इत्यादि भन्ला, हामी त भारतको पल्टाइ जानु भएन, चिनको पल्टाइ जानु भएन। त्यसैले अब चाहिँ हाम्रो आम सञ्चार माध्यम पहिलाको भन्दा चाहिँ निकै अवसर छन्, फ्रिडमको हिसाबले पनि, टेक्नोलोजीको हिसाबले पनि। अनि हाम्रो सेवा चाहिँ अझ सेवामा स्तरीयता अझ आओस् र हामी बढी सचेत हौँ। र यो इन्डियासँगको घटनाले पनि हाम्रै आम सञ्चार माध्यममा पनि बढी ज्ञानबोध हुन्छ होला। अब हामीले पनि कहीँ त्रुटि भयो भने छोड्दैनन् भन्ने छ। अनि हामीले हेर्नुपर्छ। अनि त्यसै गरी हामीले सचेत गराउने मात्र हो, कारवाही स्वतः गराउनुपर्छ भन्ने पनि हामी होइन। त्यसैले भविष्य चाहिँ हाम्रो अब सचेत हुने क्रममा चाहिँ राम्रै छ जस्तो लाग्छ। हस्, समय संवादका लागि दुवैजनालाई धन्यवाद। हामीसँग हुनुहुन्थ्यो अग्रज पत्रकारद्वय ध्रुवहरी अधिकारी र पी खरेल। आजलाई एपी सेन्टरको यो विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1। नमस्कार। It's an AP1 presentation.